दर्शकवृन्द यतिखेर हाम्रो फ्रेममा देखिरहनु भएको छ किरात धर्म अमेरिकाको मांगसेवा सभा हुनुहुन्छ उहाँको खास पद र उहाँको बारेमा जानकारी गराउने छौँ यतिखेर फ्रेममा देखिरहनु भएको छ के सङ्मेन गुरु दर्शन र मांगसेबुङ भ्रमण 2023 लाई सफल पार्नको लागि आउनु भएको छ उहाँसँगको छोटो कुराकानी जोड्नेछु सर्वप्रथम स्वागत छ यहाँलाई धन्यवाद तपाईँ एकचोटि जानकारी गराइदिनुहोस् न तपाईँ अमेरिकाको कुन क्षेत्रमा बस्नुभएको छ र कुन पदमा रहनुभएको छ के काम गर्दै हुनुहुन्छ म मेरो बसोबासो चाहिँ अमेरिकाको जर्जिया स्टेट एटलान्टा प्रमुख सिटी सहर र स्नेलभिल सिटीमा बस्छु र सम्बत 2015 अनौपचारिक युएसएवासी किराँत सामूहिक सभा समाहारको हामी मांगसेवा सभा मांगसेवा समाहारको प्रतिनिधित्वको निम्ति मलाई यहाँका समाजले बुद्धिजीवी वर्गले तृतृत्व म्याङ सम्पूर्णले एउटा प्रतिनिधित्व गरिदिनुको निम्ति मलाई नियुक्ति गर्नुभयो अनौपचारिक र त्यसरी नै गर्दै लाँदाखेरि 2016 मेमा हाम्रो संयुक्त राज्य अमेरिकाको विभिन्न क्षेत्रमा राज्यमा बसोबासो गर्ने हामी किराँत धर्मावलम्बीहरूको एउटा आफ्नो ठाउँमा 36 सहर सिटीमा राज्यमा आफ्नो प्रकारले एउटा हाम्रो किराँत धर्मलाई धर्मको नामाकरण गरेर बसेका थिए र त्यसपछि सबैको संयुक्तमा हामीले एउटा केन्द्र बनाउनुपर्छ भन्ने सबैलाई हेर्ने एउटा क्षेत्र बनाउनु पर्छ केन्द्र बनाउनुपर्छ भन्ने सबैको सहसल्लाह सहमतले गर्दाखेरि 2016 मे 17 सबैको बैठकले पारित गरेर किराँत कम्युनिटी अर्गनाइजेसन अफ युएसएको एउटा नामाकरण गरेर आफ्नो पदमा नियुक्ति गर्नुभयो त्यसरी नै मलाई मांगसेवा सभाको एउटा संयोजक कोअर्डिनेटरको रूपमा उहाँले नियुक्ति गर्नुभयो र त्यसरी नै 3 वर्षको कार्यकाल 16 देखि 19 पुग्यो 19 पनि फेरि मलाई नै पुनर्दिनुभयो र फेरि 3 वर्ष 22 पुग्यो त्यहाँ पनि मलाई नै दिनुभएर अहिलेसम्म पदभारलाई जिम्मेवारी लिइरहेको छु उनै माग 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 तागेर नि अभङ र आङ्सी माग मामाङहरूको आदेशलाई शिरोधार गर्दै मेरो जिम्मेवारीलाई आफ्नो स्वास्थ्यले भ्याउँदो र समयले दिँदो र बुद्धिले भ्याएसम्म मैले गरिरहेको छु जस्तो लाग्छ अझै के सर जस्तै तपाईँ साङदेन गरुम साभा पनि हुनुहुन्छ भनेपछि साङदेन गरुम साभा लिनुभएको चाहिँ कहिले हो मैले साङदेन गरुम साभा अधिकार प्राप्त चाहिँ विक्रम सम्वत 2057 साल माघ 7 गते स्वयं गुरु थलङ मांगसेवा सभा प्रमुख तेजबहादुर थलङ गुरुजीबाट मांगसेबुङमै मांगसेवा सभा भवनमा हामीले प्राप्त गरेको अब अहिले जस्तै मांगसेबुङ भ्रमण 2023 नाम गरेर विभिन्न अमेरिकाको विभिन्न मुलुक लगायत बेलायतबाट भुटानबाट अस्ट्रेलियाबाट आसामबाट लगायत नेपालका विभिन्न भूभागबाट आउनुभएको छ मांगसेबुङ भ्रमण 2023 सँगसँगै यो 23 पहिलो चरण गुरु दर्शन रहेको थियो तपाईँहरूको गुरु दर्शन कस्तो रह्यो र तपाईँ सेवा सभाको त्यहाँ हेर्दै रहनु भएको अवस्था भएको कारणले सेवा सभाको बारेमा गुरुलाई राख्नुहुँदा गुरुको चासो कस्तो रह्यो यो अति नै हामी यो मांगसेबुङ भ्रमण 2023 भन्ने कुरो लगभग हामीले युएसएमा सबै हाम्रा बुद्धिजीवी सर्कल तुतुतुम्याङ सम्पूर्ण मांगसेवा सभा सबैको सरसल्लाहले लगभग 1.5 वर्ष 2021 हामीले सुरु गर्दै लाँदाखेरि यसपालि 2023 नोभेम्बरमा हामी सफल हुनु पुग्यौँ र यो हाम्रो सोच विचार चाहिँ के हो भन्दाखेरि यो पहिला बाजे ऐतिहासिक कुरो र विश्वमा रहेको जहाँ जहाँ रहेको हामी भुटनी समुधाय मात्रै नभएर जति पनि किराँत धर्मावलम्बी छौँ हाम्रो अङ्सी माङले दिनुभएको दिव्य दर्शनलाई हामीले पालना गरेर आइरहेको छौँ र अङ्सी माइकोमा अङ्सी माङले तिथिको फाल्गुन नन्दको एउटा शिवा खाउन विश्व शान्ति मानव एकता वर्तमान गुरुले पनि दिजुले पनि दिइरहनु भएको त्यसलाई नै हामीले साकार सपना साकार पार्नुपर्छ भन्ने हाम्रो ठुलो सोच विचारले सम्पूर्ण विश्वमा जुन देशमा रहे तापनि उहाँहरूलाई हामीले सम्पर्क गरेर यसरी हामी गरौँ एक बनाउनु पहिला कुरो हामीले इतिहास बनाऊँ हाम्रो इतिहास आफै बनाऊँ
पहिलाको इतिहास हामीले कति हामीले देख्न सक्दैनौ हामी कति अरुको इतिहास पढ्ने आफ्नै इतिहास पनि बारे राख्नु भोलि गएर हाम्रो भावी सन्तानलाई यो इतिहास हामीले राख्नु नै हाम्रो भावी सन्तानलाई देखाएर राख्नु र हाम्रो यो किराँत धर्म दर्शन यो आकाश र पाताल रहन्जेलसम्म निरन्तर राख्नु अंशी मगरको दिव्य उपदेशलाई पालना गर्दै यसरी गरेर गयौँ भने अझै हामी फराकिलो पक्कै हुन्छौँ भन्ने सोच विचारले हामीले गर्यौँ र हाम्रो हिजो पहिला हाम्रो भ्रमण मङ्सिरको भ्रमणको पहिला चरण नै हाम्रो गुरु दर्शन थियो हामी गुरु दर्शन एकदमै सहज वातावरणमा मैले गर्न सफल भयौँ र मैले अमेरिकामा भएका किराँत माङसेवा सभा मार्ग केही भुका थियो मैले गुरुमा मैले बिन्ती जाहेर गर्नु मैले सफल भएँ माङको कृपा गुरुहरूको आशीर्वादले लगेन गुरुको कस्तो रह्यो त गुरुजीले खुसी व्यक्त गर्नुभयो या मलाई एकदमै एकदमै अब माङहरू खुसी हुनुभयो भएर तर मेरो मनले चाहिँ कसरी देखेँ भन्दाखेरि जुन चाहिँ हामीले 2020 अमेरिकामा भएका माङसेवा सभामा माङसेवा सभाहरूले वार्षिक माङ हुका चढाउँ भनेर एउटा योजना गरेर चढाएर आइरहेको त यसपालि चाहिँ हामी आफै आएकोले म अमेरिकाको माङसेवा सभाको प्रतिनिधि भएकोले म पनि म आफै आउने भएकोले हामी हाम्रै हस्त हातबाट चाहिँ गुरुको हस्तपम्मा चढाउँ भन्ने सोच विचारले भएको जसरी नै भयो हामी 15-20 आएको थियौँ माङसेवा सभा उहाँहरूको सबैको उपस्थितिमा मैले चढाउँदाखेरि यसरी गरेर आएको छु गुरु भन्दा गुरु अलिकति हाँसी दिनुभयो हो मलाई थाहा छ तपाईँले गर्नुभएको त्यो गुरुको अलिकति हँसिलो मुहार देख्दा मलाई माङ खुसी भएकै मैले महसुस गरेँ अब गुरुज्यूले माङसेबोङ भ्रमण 2023 सम्बोधन गर्दै करिब 30 मिनट जस्तो अमृतमय आशीर्वचन पनि गर्नुभयो होइन हजुर यो पनि ऐतिहासिक रूपमा रातिको 12 बजे होइन तपाईँहरूलाई एकदमै स्वागतका साथ भित्र हृदयका साथ गुरुले स्वागत गर्नुभयो र रातिको 12 बजेको समयमा अमृतमय आशीर्वचन पनि दिनुभयो कस्तो लाग्छ तपाईँलाई यो सबै कुरो हामी एउटा इतिहास बनाऊँ भन्दै आउँदै गर्दाखेरि यो पनि ऐतिहासिक जस्तै लाग्यो हामीलाई मलाई लाग्यो सबैले यस्तै महसुस गर्नुभयो होला मलाई लाग्छ जहाँ कि अरात्र खटेर गुरुज्यूले त्यसरी सेवा बस्नुभयो दिनभरि र राति नभनिकन हामी चेलाबुलाको निम्ति आशीर्वचन प्रदान गर्नुको निम्ति गुरु हजुरले यसो गर्दा हामी त्यहाँभन्दा खुसी हुने र त्यहाँभन्दा भाग्यशाली चाहिँ हामी अरू केही पाउँछौँ जस्तो लाग्दैन त्यहाँभन्दा अब गुरुज्यूले धर्मोपदेशमा तपाईँहरूलाई उपदेश दिनुहुँदा मैले तपाईँहरूलाई माग शक्ति हाङ शक्ति सिद्धि शक्ति सबै दिएँ भनेर खुसीका साथ पो भन्नुभयो त हो त्यसले गर्दाखेरि भने मैले अघि पनि भने योभन्दा धेरै ठुलो आशीर्वाद त पाउने ठाउँ छ जस्तो लागेन हामी आफैले यो बुझ्नुमा छ जस्तो लाग्छ मलाई अब अन्त्यमा माङसेबोङ भ्रमण 2023 नाम लगाएर नेपाल आउनुभएको छ यो धेरै ठुलो समूह आउनुभएको छ कस्तो भइरहेछ माङसेबोङ भ्रमण योभन्दा खुसी र गौरव गर्ने ठाउँ त छैन जस्तो लाग्छ मलाई अब हामी लगभग युएसएबाट धेरै समय मिलाउनु धेरै साह्रो छ कोही काम गर्ने हरेक प्रकारको छौँ भन्नै पर्दा म पनि अस्ति कार्तिक 25 गते दिनभरिको कार्यक्रम गुरुको 139 जन्म जयन्तीको कार्यक्रमदेखि बेलुका धेरै बिमार भयो दिनमा हस्पिटलमा बसेर म आउनु नसक्ने रहेछु भन्दै होला मलाई माग मात्रै सम्झेँ गुरु हजुरलाई मात्रै सम्झिरहेँ आउनु सफल भएँ अहिले पनि अस्वस्थै छु हिजो गुरुलाई पनि यहाँ मैले दर्शाएँ त्यसले गर्दा गुरु हजुरले मलाई केही उपचार गरिदिनु भयो त्यसले अलिक धेरै तन्दुरुस्त भइरहेको छु र हामी 80 जनाभन्दा बेसी आएको छ युएसएबाट बाद भुटानबाट आउनुभएको छ युकेबाट आउनुभएको छ विभिन्न देशबाट आसामबाट आउनुभएको छ यहाँभन्दा ठुलो खुसीको कुरो योभन्दा ठुलो सायद भविष्यमा हुनु सक्ला तर यस्तै र यत्रै चाहिँ हुन्छ हुँदै त भन्नु सकिँदैन तर सुरुवात गर्ने हामीलाई जस्तो लाग्छ धन्यवाद यो पनि हामीले भन्नुपर्ने कुरो र एकदम महत्त्वपूर्ण प्रश्न राख्नुभयो हजुरले मलाई हामीले अमेरिकामा अहिलेसम्म माङसेवा सभामा कसरी परिचालन गर्छौँ भने जम्मा अमेरिकामा 8 स्टेटमा किराँत धर्मावलम्बी छौँ 8 36 सिटीमा छौँ त्यसमा 4 स्टेटमा माङसेवा सभा छैन र पनि हामीले अहिलेको विभिन्न मिडियाबाट हामीलाई कहाँ अप्ठ्यारो परेछ के पर्दैछ भने हामीमा जानकारी आउँछ मलाई जानकारी आउँछ कहाँको स्टेटको नजिक पर्छ उहाँलाई सट्टै भनेर जसरी व्यवस्था हामी गरेको छ कहीँ पनि अभाव पर्ने चाहिँ दिएको छैनौँ र हामीले बेला बेलामा जुम मिटिङ गर्छौँ अहिले जति हाम्रो मुन्दुमको खाजुङहरू समय समयमा संशोधन गर्नुभएर गुरुजीले फलङ गुरुद्वारा हामीले प्राप्त गर्छौँ त्यसमा उहाँहरूलाई म जानकारी गराउँछु त्यसरी नै हामी अब एक भएर जाउँ गुरुहरूको सपनालाई साकार पार्न खाजुङमा विशेष गरी हामीले जतासुकै जे भए पनि हामीले एकदमै एक भएर जाउँ गुरुहरूको निर्देशनलाई पालना गरौँ
भनेर गरिराखेको छौ कुनै एउटा इन्फर्मेसन सूचना बाड्नु पर्यो भने मलाई कम्तीको पनि हप्ता देखि 15 दिन लाग्छ किनभने उहाँ विभिन्न कोइ दिउँसो काम गर्ने कोइ राति काम गर्ने कोइ शनिबार आइतबार काम गर्ने समय मिलाउँदै मैले उहाँलाई सूचना गरेर हामी यसरी अहिलेसम्म गरिरहेको छौँ काहीँ पनि अप्ठ्यारो परेको चाहिँ छैनौँ र वार्षिक जहिले पनि हाम्रो अहिले आठौँ सम्मेलन सेवा उपखिवेरी सेवा भयो त्यसमा हामी जहिले पनि माग सेवा सभाको सम्मेलन गर्ने गर्छौँ चार पाँच घन्टा त्यसरी हामी एक एकरूपताबद्ध गइरहेको छौँ हामी धन्यवाद धन्यवाद